उक्राएको यो सेटअप रहेको छ रवि केसीको प्रहार ब्लक भएको छ रिटर्न बलमा हिमाल सुनारीको क्विक स्पाइक सिग्नेचर स्पाइक हिमाल सुनारीको मैले एपीएफको र हिजो बुढा नीलकण्ठको खेल चलिरहेको थियो लास्ट गेम थियो मैले दिनभरि गरेर थाकेर म त्यो म्याचको लागि रेस्ट गरेर बाहिर बसेर हेर्दै थिएँ यस्तै कुर्सीमा यस्तै बसेर हेरिरहेको बेलामा चाहिँ विजय थापाले एउटा सर्ट प्रहार गरे तर म हेरिरहेको छु त्यो म्याच म दर्शक भएर मजाले हेरिरहेको छु तर एक्कासी मैले यस्तो उठेँ विजय थापाको राम्रो स्पाइक यत्तिकै आइदिइहाल्यो क्या बाहिर होइन एकछिन त म त ल यो त के भइरहेछ सोच्नुहोस् अब त्यो कस्तो होला हिजो इक्जाम्पल मैले अब रविनसनको जुन खेल रहेको थियो होइन त्यसमा आज एउटा क्लिपमा मलाई धेरैले पर्सनल म्यासेज पनि गरिरहनु भएको छ मैले राति आएर अब रजनीत तर्साउने छन् त्यो भनेको एउटा ह्युमरियस कमेन्ट्री थियो किनकि इन्टरनेसनलमा पनि चल्छ जस्तो अब स्योरली हि इज गन बी द नाइटमेयर फर देम भन्ने इङ्ग्लिसमा भन्दाखेरि हामीलाई केही लाग्दैन तर मैले त्यही नेपालीमा मजाले मिलाएर भन्दाखेरि एक्साइटिङ बनाउन इन्ट्रेस्टिङ बनाउनु भन्दाखेरि चाहिँ अब अलिकति सायद आर्मीको समर्थकहरू अफेन्डेड पनि हुनुहुन्छ होला त्यसको लागि म क्षमा प्रार्थी छु तर त्यसमा मेरो इन्टेन्सन रङ होइन तपाईँहरूले यदि टेक्निकल्ली त्यसलाई बुझ्नुभयो भने तपाईँहरूलाई लाग्नेछ त्यो पनि राइट थियो भनेर र तपाईँहरूले दर्शकमानहरू हाइलाइट हेरेर पनि थाहा पाइसक्नु होला र विगत लामो समयदेखि लाखौँ दर्शक महानुभावहरूको एउटा कानमा गुन्जिने आवाज निकै सुन्दर निकै दमदार प्रस्तुत रहने आवाजलाई आज हामी हाम्रो फ्रेममा ल्याउने जमर्को गरेका छौँ र आज हाम्रो प्रत्यक्ष रूपमा भेट्नु भएको छ त्यो नाम हो हेमराज हमाल सर स्वागत छ धन्यवाद आराम छ सर हजुर एकदमै आराम तपाईँहरू एकदम ठिक सर सर यो पटकको यानपी कपहरू चलिरहेको छ होइन हामीले हेमराज सरको एकदम त्यो एउटा कमेन्ट्री सुन्ने बित्तिकै भन्ने बित्तिकै नेपालमा मलाई लाग्छ नेपालमा कमेन्ट्री भन्ने बित्तिकै हेमराज सरकै आवाज आउँछ त्यो आवाज सुन्न हामी पनि म पनि एज अ पर्सनली उहाँको एकदम शुभचिन्तकको फ्यान हो होइन सर आजको खेल चलिरहेको छ यति बेला होइन कमेन्ट्री कुराकानी गर्ने भने सर अलिकति के जाम न यो अलिकति कमेन्ट्रीहरू एकदम दमदार लाग्छ मलाई पनि होइन तपाईँ के भन्न चाहन्छ त्यसको लागि सबैभन्दा पहिला त आदरणीय दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद र नमस्कार सरले भने जस्तै अब म चाहिँ अब अहिले पछिल्लो समय रिसेन्ट स्पोर्ट्स कमेन्ट्रीमै बिजी छु यो भलिबल चाहिँ मेरो 2019बाट मैले स्टार्ट गरेँ साउथ एसियन गेमबाट त्यतिखेर जब नेपालले सिल्भर मेडल जितेको थियो यही कबड हलमा मेरो डेब्यू चाहिँ त्यो हो त्यसपछि मैले अलिकति फुटबल क्रिकेटमा मेरो धेरै इन्भल्भ भयो अनि भलिबलमा चाहिँ एनबिएको टुर्नामेन्टहरू अनि प्लस बाहिर मफसलमा गएर पोखरा टाइगर कपहरू लगायत अरू इभेन्टहरूमा मैले पहिल्यैबाट गर्दै आइरहेँ अब अहिले म यो फिल्डमा त्यही 5-6 वर्षदेखि नै छु कन्टिन्यू छु तपाईँले भन्नुभएको जस्तै अब मान्छेहरूलाई आवाज चाहिँ सबैले सुन्नुभएको हुन्छ तर मान्छे म त्यति बाहिर त्यसरी आउँदिनँ प्रायः जसो होइन अनि माया गरिदिनुहुन्छ भलिबलमा पनि अब पहिल्यैबाट विगतदेखि नै जहिले पनि एनबिएको हरेक संस्करणहरूमा आउँदाखेरि चाहिँ सबैजनाले धेरै माया गरिदिनुहुन्छ भलिबलको फ्यानहरूले त अति नै माया गर्नुहुन्छ होइन सर तपाईँको एकदमै राम्रो लाग्छ भन्नुहुन्छ म्यासेज गर्नुहुन्छ विभिन्न माध्यमबाट होइन अब सर यस्तो नै चलिरहेकै छ अब खेल चलिरहेको छ टाइट सेड्युल छ अलिकति होइन सो अब अहिले चाहिँ रेस्टमै छु म पनि र तपाईँहरूको मैले हेरिरहेको हुन्छ तपाईँहरूले पनि नेपाली भलिबलको लागि जुन गर्नुभएको छ भलिबल प्रमोसनको लागि नमस्ते सुर्खेतको चाहिँ अब आफ्नै किसिमको एउटा फ्यान बेस छ भनौँ होइन सो यसरी नै हामी सबैजना हातेमालो गरौँ नेपाली भलिबलको लागि अहिले अरू सबै ठिकै छ सर एकदम सर यो कमेन्ट्रीहरू अब हामी त तपाईँ एकदम त्यो आवाजमा एकदम नतमस्त हुन्छौँ सर होइन अझै पनि आफ्नो कहिले सुन्ने गर्नुहुन्छ कमेन्ट्री कस्तो लाग्छ मलाई मेरो कमेन्ट्री चाहिँ मैले सुन्दिनँ त्यति खास चाहिँ तर मेरो आफूलाई चाहिँ मेरो भोइस चाहिँ मलाई थाहा छ मलाई ठिक छ भन्ने चाहिँ कहाँबाट लाग्यो भन्दाखेरि तपाईँको हाम्रो म डिसम्बरमा मैले एक्सन स्पोर्ट्स जोइन गर्दाखेरि पहिला मेरो करियरको स्टार्ट हुँदाखेरि चाहिँ स्पोर्ट्स जर्नलिस्टको त्यतिखेर चाहिँ रमाइलो टेलिभिजन पनि थियो त्यहाँ चाहिँ अहिले पनि नेपालको एकदमै टप सोहरू भनेको आनन्दी जडेरी भन्ने बाहिर इन्डियन सिरियलहरूको नेपालीमा डबिङ हुन्छ त्यहाँ चाहिँ अनि त्यसको लिड क्यारेक्टरहरूको मैले चाहिँ डब गर्ने मौका पाएँ म भोइस आर्टिस्टको रूपमा अनि त्यतिखेर मैले त्यो डबिङ गरिरहँदाखेरि सोहरूबाट मलाई प्रतिक्रियाहरू मान्छेहरूको धेरै राम्रो आउँथ्यो अनि आवाज पनि धेरै राम्रो छ भन्ने लाग्थ्यो अनि आफैलाई पनि लाग्यो कतै हो कि पनि त आवाज ठिक छ कि त त्यहाँबाट जब आफू कमेन्ट्रीमा स्विच भएँ मैले फुटबलबाट स्टार्ट गरेँ गर्न चाहिँ मफसलको खप्तड गोल्ड कपहरूबाट त्यतिखेरबाट मान्छेहरूले भन्न थाल्नुभयो ओहो आवाज कति राम्रो छ हजुरको होइन त्यतिखेर उमेर पनि अब बिस्तारै बढ्दै थियो आवाज पनि बिस्तारै निखारिँदै थियो अहिले अब 25-26 वर्षको उमेर भयो 26 वर्ष पुग्दाखेरि चाहिँ आवाज पनि एउटा सेपमा आयो भनौँ डेफ्थ आयो आवाजमा अलिकति टेक्स्चर बढ्यो होइन त्यस कारणले अलिकति आवाज पनि ठिकै छ कि जस्तो लाग्छ भलिबलको लागि पनि सुट हुन्छ भन्ने लाग्यो अनि म भलिबलमा पनि आउन थालेँ त्यसपछि सो त्यति बेला फर्स्ट डेब्यू गर्ने बेला तपाईँलाई कसैले हायर गर्नुभएको थियो अथवा केही सोहरूबाट तपाईँ होइन भलिबलको कमेन्ट्रीको चाहिँ त्यति बेला तपाईँको फर्स्ट जुनमा थियो नि इन्ट्री गर्ने बेला तपाईँ जो कमेन्ट्री नै गर्छु भन्ने बेलामा तपाईँ कसरी गरेर जानुभएको थियो कसैले हायर गर्नुभएको थियो अथवा तपाईँ आफ्नै केही थ्रुबाट जानुभएको थियो सर होइन सर त्यतिखेर चाहिँ मैले एक्सन स्पोर्ट्स टेलिभिजनमा मेरो स्पोर्ट्स जर्नलिस्टको करियर मैले टेलिभिजन प्रेजेन्टरको रूपमा मैले जोइन गरिसकेपछि मलाई आजसम्म एक्सन स्पोर्ट्स टेलिभिजन डिसम्मको हाम्रो वान एन्ड ओन्ली नेपालको पहिलो र एकमात्र खेलकुद टेलिभिजन च्यानल हो अझै पनि छ होइन म त्यसमा जोइन भएर गरिरहँदाखेरि हामीले पूर्व झापादेखि इलामदेखि पश्चिम धनगढीसम्मका लगभग हरेक जसो इभेन्टहरू हामीले प्रत्यक्ष प्रसारण गर्नुपर्थ्यो त्यतिखेर एक्सन स्पोर्ट्सबाट लाइभ हुँदाखेरि चाहिँ लाइभ त गर्ने
त्यसमा कमेन्ट्री पनि चाहियो कमेन्टेटर के त भन्दाखेरि कहाँ त भन्दाखेरि मैले एकचोटि मलाई आफै अभिनव दाई हुनुहुन्छ अभिनव जोशी जो अहिले फुटबल कमेन्टेटर हुनुहुन्छ उहाँ चाहिँ मेरो सिनियर हुनुहुन्थ्यो अभिनव दाई होइन उहाँले चाहिँ मलाई फुटबलमा फर्स्ट टाइम ल अब हेम तिमीले पनि गर्नुपर्छ गर भन्नुभयो मैले फुटबलको फर्स्ट हप्ता गरेँ त्यसपछि सिधै 13औं दक्षिण एसियाली खेलकुदमा सागमा यही कबडहलमा भलिबलबाट नेसनल लेभलमा चाहिँ मैले सिधै भलिबलबाट चाहिँ गर्ने मौका पाएँ भनौँ पछिल्लो चरणमा त हामीले हेमराज सरलाई एकदम प्रोफेसनल रूपमा लागि पर्नु भएको छ सायद मलाई लाग्छ किन भन्दा यति व्यस्त हुनुहुन्छ कि सायद यो एनबिए कप मलाई लाग्छ फुटबल पनि छोडेर यहाँ आउने भन्ने सुनेको थिएँ मैले सर होइन यति लास्ट व्यस्त पनि अत्यधिक मात्रा हुनुहुन्छ होइन सर अब जिम्मेवारी कर्तव्य भन्ने कुराहरू पनि यस्तै हुँदो रहेछन् र प्लस अब आफूलाई जे मनपर्छ भनौँ मलाई भलिबल असाध्यै मनपर्छ नि किनकि अब पहिलेबाट भलिबल हाम्रो अब मानबहादुर श्रेष्ठ इमराना सरहरूको उहाँहरूको म स्पोर्ट्स जर्नलिस्ट नहुँदा पनि उहाँहरूको फलो गर्ने हेर्ने सुन्ने होइन मलाई त्यति मनपर्ने भलिबल आफैमा पनि अनि प्रतिभा माली अरुणा साईहरूको रेस्माहरूको सुन्ने पहिलेबाट हो कस्तो हुन्थ्यो होला काम गर्न पाएको भयो त्यो क्षेत्रमा भन्ने लाग्ने अब लकिली मिडियामा आउनु पनि पाएँ अनि फुटबल छाडेर भन्दाखेरि अहिले सी डिभिजन लिग चलिरहेको छ सर म सी डिभिजन लिगमा व्यस्त थिएँ भलिबल पनि सँगसँगै चल्यो सी डिभिजन लिग पनि अब बिस्तारै राउन्ड पनि सकियो अब अन्त्यतिर आयो त्यसकारण यता पनि टाइम मिल्यो अब आज नै फेरि नेपालको म्याच हुँदैछ वर्ल्ड कप क्वालिफायरमा कान्तिपुरमा आज नै सायद म त्यसमा पनि नेपालको इन्टरनेसनल म्याच त्यसमा पनि बेलुका तपाईँहरूले सुन्न सक्नुहुनेछ नेपालको फुटबलको कमेन्ट्री पनि अनि अब क्रिकेट भलिबलहरू जे आफूलाई मनपर्छ र जेमा म एभाइलेबल छु मलाई कामसँग मतलब छ मलाई बोल्न मनपर्छ मलाई त्यो मान्छेहरूले स्क्रिनमा हेरिरहँदाखेरि खेललाई सुन्न पनि राम्रो सुनुन् या त मैले आफूले केही बुझाउन सक्ने आफ्नो इनपुट दिन सकु भन्ने आफूलाई मन लाग्ने भएर नै म जसरी भए पनि हेर्नुहोस् अब बिहान 8 बजेदेखि अहिले सन्चो छैन मलाई अहिले तपाईँहरूले मेरो भोइस पनि डिफ्रेन्ट पाइरहनु भयो होला मलाई रुगा आइरहेको छ मलाई ज्वरो आइरहेको छ मैले औषधि खाएर कमेन्ट्री गरिरहेको छु यहाँ पनि अहिले सो अब तर पनि गाह्रो छ बिहान 8 बजेदेखि राति 10-11 बजीदिन्छ कहिले काहीँ त होइन 4-4 सेट 5-5 सेट कसरी एनर्जी ल्याउनुहुन्छ भन्नुहुन्छ मान्छेहरू प्यासन नै हुँदो रहेछ सर अहिलेसम्म चाहिँ अब बाई टचवुड अहिलेसम्म त्यस्तो केही भएको छैन र होपफुल्ली आगामी दिनमा त्यस्तो नहोस् पनि होइन ओके भनेर मलाई लाग्छ आज मलाई पनि कन्फ्युज लागिरहेको छ किन भन्दा हेमराज सरको त्यो आवाजमा हाम्रो आवाज त केही पनि होइन लाग्छ जसमा म पनि आफै पनि एउटा हुन्छ नि अलिकति कन्फ्युज एउटा भए जस्तो लागिरहेको छ मेरो आवाजमा र एकदम त्यो हुन्छ नि कन्फ्युजन क्या एउटा त्यो आवाज छ त्यो दम छ म पनि एउटा उहाँको शुभचिन्तक नै हो किन भन्दा त्यो आवाज कसरी आउँछ होइन मलाई कति बेला लाग्छ कि हेमराज सरको त्यो गड गिफ्टेड भोइस नै हो कि भन्ने पनि लाग्छ सर होइन यो कुरामा के भन्नुहुन्छ यो एकदम यो धेरैजनाले भन्नुहुन्छ यो चाहिँ तपाईँको सर तपाईँले ट्रेनिङ गर्नुभएको हो या आवाजले यसरी बनाउनु भएको केही गर्नुहुन्छ होइन त्यस्तो केही पनि छैन त्यो गरेमा झनै राम्रो हुन्थ्यो होला तर कस्तो भयो भन्दाखेरि अब मैले सुरुबाट नै मलाई मेरो आवाजमा अलिकति मिठास छ भन्ने मैले बुझेँ यो आफूलाई चाहिँ चिन्नु पर्दो रहेछ सर अनि मैले चिनिसकेपछि के गर्न थालेँ भन्दाखेरि मैले मेरो बोलीको लवजलाई चाहिँ मैले सुधार्न थालेँ होइन अब बरु टोन चाहिँ मैले कसरी सेट गर्ने त्यो आफूमा भर पर्यो अब आवाजको टेक्स्चर हजुरको डेप्थ चाहिँ तपाईँले भने जस्तै गड गिफ्टेड नै हो कि सायद त्यो पनि मैले स्वीकार्नै पर्यो फेरि मैले अहिलेसम्म त्यस्तो केही पनि गरेको छैन तर म गर्ने सोचमा छु किनकि अझै मेरो आवाजमा मैले अझै निखारता ल्याउनु छ जस्तो मलाई लाग्छ अब जति उमेर बढ्दै जाला त्यति आवाज अझ भारी पनि हुँदै जाला सायद र हामीले उहाँको कुराकानी गऱ्यौँ र खेलको कुराकानी गरौँ अहिले खेल चलिरहेको छ सर होइन कति बेला टप खेलहरू भइरहेको हुन्छ र सर अलिकति हजुरले भन्नुभयो कि अघि पनि भन्नुभएको थियो हामी अस्ति सायद ओपनिङ दिनमा हो सायद 9 बजेदेखि हामी 11 समथिङ 11:30 बजेको थियो उहाँले कन्टिन्यू रूपमा त्यो एउटा हुन्छ नि खेलमा कमेन्ट्री गरिराख्नु भएको थियो पक्कै पनि थकान हुन्छ एउटा अब हेल्थको हो मान्छे नै हो होइन गाह्रो त हुन्छ नै पक्कै पनि तर पनि उहाँले त्यो बावजुद पनि एकदम त्यो म्यानेजमेन्ट गरिराख्नु भएको छ हेल्थको कुनै प्रभाव नगरिकन गर्नुभएको छ होइन सर तर एउटा प्यासन हो भनिसक्नु भएको सरले होइन यो कुरामा के थप्न चाहनुहुन्छ यसमा कस्तो हुँदो रहेछ भन्दाखेरि अहिले हजुरको गर्मीयाम एक त हाम्रो कबड हलमा स्पेस नै सानो छ होइन एकदमै क्यापेसिटी लो छ त्यसमाथि अब तपाईँको गण्डकीको आर्मीहरूको ठुलो खेलहरू हुने भयो भने पुरा अडियन्सले भरिएर खुट्टा टेक्ने ठाउँ हुँदैन त्यस्तो बेलामा गर्मी झनै हुने अनि त्यो हाम्रो कमेन्ट्री बक्समा अब त्यहाँ त झन् स्पेस छँदै छैन सिसाले ढाकिएको ठाउँ एकदमै गर्मी त्यहाँ 1 सेकेन्ड बस्न पनि एकदमै गाह्रो होइन त्यसमाथि अब म त बोल्नुपर्ने कराउनु पर्ने रियाक्सन चाहिने बडी ल्याङ्ग्वेज चाहिने सबै चाहिने होइन झन् पसिना आउने एकदमै गाह्रो त छ सर अनि बिहानदेखि बेलुकासम्म बोल्दाखेरि अब त्यही हो कहिलेकाहीँ मिस्टेक्सहरू पनि हुन्छ कमेन्ट्री भन्ने म पनि मान्छे नै हो टङ स्लिप पनि हुन्छ बेला बेलामा जस्तो अब हिजो इक्जाम्पल मैले अब रबिन्सनको जुन खेल रहेको थियो होइन त्यसमा आज एउटा क्लिपमा मलाई धेरैले पर्सनल म्यासेज पनि गरिरहनु भएको छ मैले राति आएर अब रजनीत तर्साउने छन् त्यो भनेको एउटा ह्युमरियस कमेन्ट्री थियो किनकि इन्टरनेसनलमा पनि चल्छ जस्तो अब स्योरली हि इज गन बी द नाइटमेयर फर देम
भन्ने इङ्ग्लिसमा भन्दाखेरि हामीलाई के लाग्दैन, तर मैले त्यही नेपालीमा मजाले मिलाएर भन्दाखेरि एक्साइटिङ बनाउन, इन्ट्रेस्टिङ बनाउन भन्दाखेरि चाहिँ अब अलिकति सायद आर्मीको समर्थकहरू अफेन्डेड पनि हुनुहुन्छ होला, त्यसको लागि म क्षमा प्रार्थी छु। तर त्यसमा मेरो इन्टेन्सन रङ होइन। तपाईँहरूले यदि टेक्निकल्ली त्यसलाई बुझ्नुभयो भने तपाईँहरूलाई लाग्नेछ त्यो पनि राइट थियो भनेर। मैले भने अब रबिन्सनको उत्कृष्ट स्पाइक भइसकेपछि ओहो आज रबिन्सनलाई आर्मीले रोक्न सकेन। आज त अब हिजो तपाईँले देख्नु भएको रबिन्सनको फेरि गेम कस्तो थियो, इन्डिभिजुअली कसरी खेलाडीले यस्तो गरेको मैले धेरै पछि देखेको छु। त्यो लेभलको गेम थियो। अलिकति मैले के भन्यो भन्दाखेरि त्यसमा ह्युमरेस मिसाएर चाहिँ आज त राति सुत्दा पनि आर्मीको खेलाडीहरूले रबिन्सनलाई सपनामा देख्नेछन्, तर्साउनेछन् रबिन्सन आएर भनेर यो जस्ट ह्युमरेस कमेन्ट्री भन्छ यसलाई, ह्युमर अलिकति राख्ने हो यसमा चाहिँ होइन। अब मान्छेहरूले कसरी लिनुहुन्छ त्यो आफ्नो बुझाइको खबर पऱ्यो, तर म चाहिँ एकदमै मेरो तर्फबाट चाहिँ म आफ्नो धर्म निभाएको हो। मैले अघि इङ्ग्लिसको पनि इक्जाम्पल दिएँ, बाहिर लेजेन्डहरूले त्यस्तो भन्दाखेरि केही आपत्ति नहुने, तर मलाई चाहिँ धेरैले भन्नुभएको छैन, धेरैले एप्रिसिएट गर्नुभएको छ। होइन यही नै हो हामीलाई चाहिने, किनकि मोनोटोनस पनि त हुन्छ, डल किन हुनु होइन, आफूले कमेन्ट्रीलाई इन्जोय पनि त गराउन सक्यो नि त, त्यत्रो दिनभरि गर्दा होइन। अलिकति भनेर इन्ट्रेस्टिङ बन्छ भनेपछि मैले वाइ नट आफ्नो ब्युटिफाई किन नगरौँ त्यसलाई भनेर आफ्नो प्रयास रह्यो। तर आर्मीको समर्थकहरूलाई सायद अलिकति भनौँ न शब्द चाहिँ अलिकति यो छनौट नगरे भए हुन्थ्यो, तर्साउने शब्द, किनकि रबिन त जुनियर हुन्, आर्मीको खेलाडीहरू त सिनियर कसरी तर्साउँछन्, मैले त्यो हिसाबले भनेको होइन, उमेरसँग म गइनँ, खालि बस हिजोको जुन उनको प्रदर्शन थियो त्यसले तर्साउँछ भन्न खोजेको होइन। अब उहाँहरूले चाहिँ मान्छेले तर्साउँछ भनेर बुझ्नुभयो होला, त्यो पनि होइन। सो यस्तो अब नर्मली आइरहन्छ सर होइन। कमेन्ट्री भनेको एकदमै टफ जब भयो, केही बोल्यो कि अब गाली खाने पनि श्रेय पाइँदैन खासै यसमा होइन। तपाईँले दिनभरि 18 घन्टा बोल्नुहुन्छ, त्यसमा मान्छेहरूले एप्रिसिएट गर्दैन, तर तपाईँले 1 सेकेन्ड काहीँनिर एउटा शब्द केही आफ्नो नचाहेर पनि केही बोल्नुहुन्छ भने मान्छेहरूले त्यसैलाई लिएर धेरै ठुलो इस्यु बनाउने गर्दछन्। सो यो श्रेय जाने जब चाहिँ होइन कमेन्ट्री चाहिँ दुःख लाग्छ त्यसमा चाहिँ अलिकति। पक्कै पनि सर हिजोको कुराकानी गर्नुपर्छ सर, पक्कै पनि त्यो एउटा आम दर्शकहरूले भन्नुभएको थियो त्यो जति खेल भन्दा पनि त्यो एउटा कमेन्ट्री सुन्न छुट्टै आनन्द आयो होइन, यस्तो हुनुपर्छ कमेन्ट्री भन्ने कुरा एकदम तपाईँहरूलाई पक्कै पनि रेडली रूपमा एप्रिसिएट नै गर्नुभएको थियो सर होइन। सर जब खेल हुन्छ होइन अनि तपाईँले त अब डिस्प्लेमै हेरेर नै तपाईँले अब त्यो एउटा खेलको कमेन्ट्री आफ्नो ठाउँमा छ, मजा पनि लिनुपर्ने हुन्छ होइन। कतिपय आम दर्शक मानवहरूले त्यो अब डिस्प्लेमा भन्दा त अब हुन्छ नि प्रत्यक्ष रूपमा आएर हेर्नु भएको हुन्छ होइन, तर त्यो एउटा छुट्टै एउटा कमेन्ट्री पनि गर्नु छ, एउटा आफू पनि इन्जोय हुनुहुन्छ सर, त्यो कसरी गर्नुहुन्छ सर? अब यसमा यस्तो छ सर, अब सुधारको पाटोहरू भनेको मान्छे कहिले पनि पूर्ण 100% साँचो र सत्य र एकदमै पर्फेक्ट त कहिले पनि हुन सक्दैन होइन। मसँग पनि मेरा कमजोरीहरू कति छन् मलाई धेरै थाहा छ, मैले अझै पनि भलिबलको पुरै बुझेकै छैन, किनकि त्यो बुझ्न कहिले पनि सकिँदैन कि खुद खेलाडीहरूले पनि लाइफ टाइम लाग्छ त्यो बुझ्नको लागि होइन। म त जस्ट त्यो खेलमा के भइरहेको छ त्यसलाई प्रत्यक्ष मान्छेहरूलाई सुनाउने माध्यम नहुँ होइन, आवाज नहुँ, त्यस कारणले गर्दा अब टेक्निकल एररहरू धेरै नै हुन्छ। अनि त्यसमा आफूले अलिकति ध्यान कहिलेकाहीँ आफू होइन अलिकति आफ्नो कन्सन्ट्रेसन भङ्ग भयो भने त फेरि बाहिर रङ म्यासेज जान्छ होइन। त्यसको लागि एकदमै माइन्ड एकदमै फोकस राख्नुपर्ने, जति खेलाडीहरूले तल खेल्दाखेरि मेहनत गर्नुहुन्छ फोकस जति राख्नुहुन्छ त्यति नै मैले पनि आफूलाई गर्नुपर्ने हुन्छ। त्यसरी अब इन्जोयको कुरा जहाँसम्म आउँछ सर, खेललाई इन्जोय नगरेसम्म कमेन्टेटरले कहिले पनि राम्रो कमेन्ट्री गर्न सक्दैन। जब म आफूले इन्जोय गर्छु नि त्यो मोमेन्टमा मैले कसैले जस्तो अब कसैले एउटा राम्रो स्पाइक हान्नु भएको छ भने त्यो मेरो भित्रदेखि एक्साइटमेन्ट जस्तो आउँछ, मैले त्यसैलाई नै आफूले एक्सप्रेस गर्ने हो नि त, किनकि मैले पहिला इन्जोय गरेँ त्यसपछि दर्शकहरूलाई इन्जोय गराउन सकेँ, त्यो महत्त्व त्यसको बारेमा बुझाएँ मैले। त्यसरी मलाई लाग्छ इन्जोय त गर्नु नै पर्यो, तर अब सधैँ इन्जोय गर्ने भन्ने पनि छैन, कहिलेकाहीँ अब होइन एकदमै टाइट सिनारीहरू हुँदाखेरि अब कसरी आफू ब्यालेन्स बस्ने, किनकि रेफ्रीहरूको डिसिजन एउटा हुन्छ। तपाईँले डिस्प्लेको कुरा गर्नुभयो, हाम्रो त अब डिस्प्लेमा त जर्सी नम्बर नदेखिएला, असिस्टेन्ट रेफ्रीको इसारा नदेखिएला, मेन रेफ्रीको इसारा कतिखेर नबुझिएला, मिस गरिएला, तर बाहिर हेरेर गर्दाखेरि अब माथिको टाढाको डिस्टेन्सले त्यहाँ पनि नभइएला, त्यस्तो अवस्थामा चाहिँ आफू न्युट्रल बस्ने सक्दो प्रयास हुन्छ, दर्शकहरूले चाहिँ बुझिदिनुहुन्छ भन्ने विश्वास छ मलाई। र सर हजुरले आफूले प्रत्यक्ष रूपमा बसेर खेल हेर्नु भएको छ भलिबल? धेरै नै हेरेँ मैले, प्रत्यक्ष रूपमा बसेर धेरै नै हेर्छु। अहिले यो खेल अब एपिएफको र कोसीको हुँदैछ, यसमा म चाहिँ बाहिरै बस्छु। अब मैले मेरो 2-4 जना भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अब बिस्तारै सिकाउँदैछु, किनकि भलिबलमा अब आउनुपर्छ युवाहरू भन्ने पनि मलाई लाग्छ र मैले जति सक्दो उहाँहरूलाई पनि सिकाएर बुझाएर। तर एउटा अपिल चाहिँ के छ, यो नमस्ते सुर्खेतको माध्यमबाट हेमराज जमाल सधैँ त्यहाँ बहिन राख्ला, मतलब मलाई पनि खाना खान जानु पर्ला, मलाई पनि रेस्ट चाहिएला होइन। त्यो बेलामा चाहिँ कोही अरू आएर मान्छेले उहाँहरूले गर्दै हुनुहुन्छ भनेपछि कृपया होइन त्यसमा बुझिदिनु होला। त्यसमा अब सबै हेमराज जमाल नै नहुन पनि सक्छन् होइन, अब फरक आवाजको आइ नै हाल्छ होला, के हुन्छ होला, तपाईँहरूलाई मेरो बानी छ, मैले बुझेँ त्यो कुरा, तर म पनि त मान्छे नै हुँ। त्यही भएर उहाँहरूलाई चाहिँ गाली गर्ने, एकदमै उहाँहरूलाई डिस्करेज गरिदिने त्यो काम चाहिँ सकेसम्म अलिकति कम गरेको भए म आफै पनि खुसी हुने थिएँ जस्तो लाग्यो मलाई चाहिँ। यसमा थपिहालेँ सर, जुन त हजुरले भन्नुभयो कि अब खेल पनि हेरिराख्नु पर्ने पनि हुन्छ, हेर्नु भयो प्रत्यक्ष रूपमा खेल हेर्दा र तपाईँ डिस्प्लेबाट हुन्छ जो कमेन्ट्रीबाट खेल भनौँ न हेर्दा त्यो अलिकति दुई बिचमा के फरक पाउनु पऱ्यो, कुदमा चाहिँ अलिकति इन्जोय नै लिनु छ? फरक त हिजो राति नै पाइयो। अहिले तपाईँ जानुभयो भने त एउटा हाम्रो खेलकुदको भाइ हुनुहुन्छ होइन, मैले एपिएफको र हिजो बुढा नीलकण्ठको खेल चलिरहेको थियो, लास्ट गेम थियो, मैले दिनभरि गरेर थाकेर म त्यो म्याचको लागि रेस्ट गरेर बाहिर बसेर हेर्दै थिएँ, यस्तै कुर्सीमा यस्तै बसेर हेरिरहेको बेलामा चाहिँ विजय थापाले एउटा सर्ट फ्लार गरे, तर म हेरिरहेको छु त्यो म्याच, म दर्शक भएर मजाले हेरिरहेको छु, तर एक्कासी मैले यस्तो उठेँ
विजय थापाको राम्रो स्पाइक यत्तिकै आइदिइहाल्यो क्या बाहिर होइन एकछिन त म त ल यो त के भइरहेछ सोच्नुहोस् अब त्यो कस्तो होला दिमागमा त्यो बाहिर हेर्दाखेरि पनि दिमागमा चाहिँ यो आइरहन्छ जन्मै छु दिमागमा चाहिँ मनभित्रबाट चाहिँ आवाज आइरहन्छ विजय थापाको राम्रो स्पाइक फलानुको ब्लक यहाँ अङ्क प्राप्त यसलाई भन्ने आइरहेको हुन्छ तर त्यो म चाहन्छु म बिर्स्यौँ किनकि म खेललाई इन्जोय मात्रै गर्न चाहन्छु होइन तर त्यो अब डेली त्यो बानी परेर पनि होला होइन त्यही भएर पनि हुँदैन अनि अब त्यो ठिकै छ तर इन्जोय चाहिँ मैले गरिरहेको हुन्छु प्रायः जसो धेरै म्याचहरू हेर्छु इन्टेन्स म्याचहरू पनि हेर्छु अहिले पक्कै पनि र त्यो रमाइलो कुरा भयो सर अलिकति केही कुराकानी भन्दा छोटो भन्न गएँ जस्तो अब एउटा सर हजुरकै अब आवाजमा एउटा मलाई एकदम सुन्न मन लाग्यो यहीपट्टि अहिले नै जस्तो अब हिमाल सुनारले एउटा बल किल गर्नु पऱ्यो दुईवटा अब ब्लकर हुनुहुन्थ्यो त्यो ब्लकको बिचमा भने चाहिँ अट्याक लाइनमा नि अब बल किल गर्नुभयो यसलाई अलिकति के गरौँ न हजुर यहाँनिर हाम्रो उख्रा होइन अहिले त उख्राको यो सेटअप रहेको छ रवि केसीको प्रहार ब्लक भएको छ रिटर्न बलमा हिमाल सुनारीको क्विक स्पाइक सिग्नेचर स्पाइक हिमाल सुनारीको थ्याङ्क यू सो मच निकै शानदार यो आवाज जति हामीले प्रत्यक्ष रूपमा अहिले छ होइन त्यो एउटा ब्याकग्राउन्डमा यति आनन्द लाग्छ दर्शक महानुभावहरू होइन अब मैले भनिरहेको छु अब म पनि आज कन्फ्युजमा छ अलिकति अलमल्ल परिरहेको छ बोल्न पनि गाह्रो भइरहेको छ हेमराज सर अगाडि हुनुहुन्छ होइन र अन्तिममा हेमराज सर केही भन्न चाहनुहुन्छ खेलप्रेमी दर्शक महानुभावहरूको लागि केही भन्न चाहनुहुन्छ अन्तिममा सम्पूर्ण दर्शक प्रेमीहरूमा त एकदमै म आभारी पनि छु जति माया र सद्भाव देखाउनु भएको छ धेरैजनाले म बयानै गर्न सक्दिनँ यो शब्दमा विशेष गरी भलिबलको अहिले म भलिबलको इभेन्ट गरिरहेको भएर होइन यस्तै फुटबल क्रिकेट सबैले गर्नुहुन्छ एप्रिसिएट गर्नुहुन्छ र भलिबलको दर्शकहरूले अझ बढी गर्नुहुन्छ त्यो खै किन मलाई पनि थाहा भएन अब त्यसको लागि धेरै धेरै म आभारी छु र एकदमै म आई बी भेरी लकी होइन म चाहिँ अब मैले भन्न चाहने यति हो सपोर्ट गर्दै गर्नुहोस् होइन नेपाली भलिबललाई नै पहिला माया गर्नुहोस् जब भलिबल माथि उठ्छ तब हामी सबै माथि उठ्ने हो होइन अब यही हो म अलिकति जुन यो सेड्युल छ यो बिस्तारै यो सेड्युलहरू चाहिँ अलिकति नेपालमा अब यसलाई चाहिँ अलिकति हामी एउटा लाइनबद्ध गराउँ किनकि दिनमा 6-7वटा म्याच भनेको एक्सेसिभ संसारमा कुनै पनि एसोसिएसनले र कुनै पनि आयोजकले यो 6-7वटा राति 10-11 बजीसम्म होइन म्याच चाहिँ आयोजना गर्दैनन् र राति 10-11 बजे म्याच आयोजना भइरहँदाखेरि दर्शकहरू आउने टिकट काटेर हेर्न आउने दर्शकहरूको लागि पनि अलिकति खल्लोपना नै हुन्छ त्यसैले गर्दा म चाहन्छु आगामी दिनमा नेपाली भलिबलको स्थिति त्यो होस् हाम्रो बजेट बढोस् होइन सरकारले यसमा प्राथमिकता दियोस् र सरकारले हामीलाई यो तिमीहरू यो गर्दैछौ भने गर भनेर एसोसिएसनलाई पैसा दिएर बजेट छुट्याइदिएर पर्याप्त मात्रामा अलिकति दिनमा 3-4वटा म्याच किनकि खेलाडीलाई पनि एउटा रिकभरी प्रोसेस हुन टाइम पनि लागोस् इन्जुरी कम हुन्छ त्यस्तरी चान्स होइन हामीलाई पनि आनन्द सबैलाई आनन्द हेर्ने दर्शकहरूलाई आनन्द म त्यो पनि चाहन्छु र जति पनि दर्शकहरूले हेरिरहनु भएको छ यसरी नै माया गरिरहनु होला नेपाली भलिबललाई र त्यही नै हो यदि कसैले मिस्टेक गरेको छ या कोही अरू मान्छे आएर गरिरहेको छ भने गाली नगरिदिनु होला सकेसम्म किनकि सबैले आफ्नो प्रयास नगर्ने हो 100% त कोही पनि पर्फेक्ट हुँदैन मैले अघि पनि भने म पनि सिक्दैछु केही गल्ती छ भने तपाईँहरूले मलाई पर्सनल्ली पनि भन्दा हुन्छ हेमराज हमाल तपाईँहरूलाई थाहै छ धेरैजनाले भन्नुहुन्छ त्यसको लागि खुसी पनि लाग्छ होइन केही छ भने त्यस्तो मिस्टेकहरू गरेको छ भने मबाट गल्ती हुनसक्छ तर यदि राम्रो गरेको छु केही छु भने कहिलेकाहीँ तपाईँले राम्रो गर्दै हुनुहुन्छ भनि पनि दिनु होला किनकि हौसला पनि हुँदो रहेछ त्यो होइन त्यसरी नै अपिल यही नै रह्यो दर्शकहरूसँग अरू त आगामी दिनमा अब प्रतियोगिता बाँकी नै छ अझै फाइनलहरू आउनु बाँकी नै छ हामी तयार छौँ तपाईँ तयार हुनुहुन्छ तपाईँहरू तयार हुनुहुन्छ होइन गर्दैछौँ सर एकदम थ्याङ्क यू सो मच सर टाइम दिनुभयो धेरै धन्यवाद आगामी दिनमा हामी पनि यसरी जोडिराख्नेछौँ थ्याङ्क यू सो मच सर हस् धेरै धेरै धन्यवाद नमस्ते सुर्खेतलाई पनि सपोर्ट गरिराख्नु भएको छ धेरै दर्शकहरूले र अझै पनि दर्शकहरूले सकेसम्म अझ बढी गर्नुहोस् भन्ने मेरो पनि अपिल अनुरोध पनि भयो यो किनकि नेपाली भलिबललाई प्रमोट गर्ने हामीलाई माध्यमहरू चाहिएको छ र तपाईँहरूसँग हरेक पलका अपडेटहरू होस् या यो पोस्ट म्याच होस् सम्पूर्ण कुराहरूको यो अन्यत्रबाट तपाईँहरूले साथै पाउनुहुन्थ्यो होला होइन उहाँहरूले यति मेहनत गर्दै हुनुहुन्छ नमस्ते सुर्खेतलाई सकेसम्म सपोर्ट गरौँ साथ दिउँ हामी पनि र नेपाली भलिबल इन्डस्ट्री नै ग्रो होस् र हाम्रो पनि ग्रोथ होस् भन्ने मेरो कामना पनि छ थ्याङ्क यू सो मच सर धन्यवाद